आज मैले के पढेँ? आज मैले च्याप्टर 2 अफ अस्योरेन्स पढेँ, विच इज रेगुलेटरी इन्भाइरोमेन्ट। सो यो च्याप्टरमा चाहिँ के अरे कुनै पनि अडिटरले चार्टर अकाउन्टेन्टले अडिट गर्दाखेरि कस्तो रेगुलेसनभित्र बसेर कस्तो लहरू फलो गरेर गर्नुपर्छ त्यो भनेको छ। त्यही भएर यो च्याप्टरको नाम रेगुलेटरी इन्भाइरोमेन्ट छ। अनि फर्स्ट पोइन्टमा चाहिँ हाम्रो अब्टेनिङ इङ्गेजमेन्ट छ। एज वी अल नो, चार्टर अकाउन्टेन्टले चाहिँ आफ्नो फर्मको एडभर्टाइजमेन्ट गर्नु मिल्दैन अरू कम्पनीहरू जस्तो। बट हाम्रो बुकमा चाहिँ के अरे चार्टर्ड अकाउन्टेन्ट्स अर अडिटर्स क्यान एडभर्टाइज देयर फर्म्स बट विदिन अ प्रोफेसनल गाइडलाइन भनेर भनेको छ। तर त्यो गाइडलाइनलाई हाम्रो बुकमा डिफाइन गरेको छैन, एज वी डु नट निड टु नो इट येट अकर्डिङ टु द बुक। अनि त्यसपछि अडिटर्स अर त्यो चार्टर अकाउन्टेन्ट्स विथ फर्म क्यान बी इन्भल्भ इन टेन्डर अर कोर्टहरूमा के अरे इन्भल्भ हुनु मिल्छ, के अरे टु get involved in engagement. And त्यसपछि that's it for obtaining engagement. And then we got accepting an engagement. अडिटर्सहरूले अब इङ्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा अगाडि के कन्सिडर गर्नुपर्छ होइन। फर्स्टमा चाहिँ लिगल भ्यालिडिटी होइन। अब अडिटरले आफ्नो फर्म लिगली वर्क गरिरहेको छ कि छैन, लिगली क्वालिफाइड छ कि छैन टु अडिट or to involve in that audit engagement, assurance engagement भनेर ख्याल राख्नुपर्छ। अनि त्यसपछि एथिक्स एन्ड इन्डिपेन्डेन्स होइन। अडिटरहरूले कुनै पनि यस्तो अर्गनाइजेसन अर क्लायन्टको अडिट गर्नु हुँदैन जसले चाहिँ हु माइट के अरे इन्फ्लुएन्स देम टु नट वर्क विदिन एथिक्स एन्ड फलो इन्डिपेन्डेन्स। एन्ड देन सफिसियन्ट रिसोर्सेस छ जुन म तल बुझाउँछु होइन। सो अपोइन्टमेन्ट कन्सिडरेसन, सो यो चाहिँ त्यही हो होइन, के चिज कन्सिडर गर्नुपर्छ बिफोर अपोइन्टमेन्ट होइन। इज द अडिटर क्वालिफाइड अर नट होइन। अब त्यो अडिट फर्मलाई त्यो काम गर्नु, त्यो अस्योरेन्स इङ्गेजमेन्टको काम गर्नु आउँछ कि आउँदैन, आर दे क्वालिफाइड अर नट, त्यो कन्सिडर गर्नुपर्छ। एन्ड देन रिसोर्सेस, यहाँको सफिसियन्ट रिसोर्सेस छ कि छैन, लाइक इनफ स्टाफिङ, इनफ टेक्निकल स्किल्स, इनफ टेक्निकल इक्विपमेन्ट्स उनीहरूसँग छ कि छैन बिफोर इङ्गेजिङ एन्ड अपोइन्टमेन्ट। अनि त्यसपछि कम्युनिकेसन होइन। कम्युनिकेसन विथ प्रिभियस अडिटर, के अरे अडिट फर्मले कुनै पनि इङ्गेजमेन्ट लेटर साइन गर्नुभन्दा अगाडि, कुनै पनि अपोइन्टमेन्टलाई एक्सेप्ट गर्नुभन्दा अगाडि त्यो अर्गनाइजेसन अर क्लायन्टको पास्ट अडिटरसँग कम्युनिकेट गर्नुपर्छ विथ द पर्मिसन अफ दि क्लायन्ट। अनि इफ द client does not give permission to contact the or communicate with the old auditor, the new auditor must usually decline the audit. And त्यसपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, कुनै पनि यस्तो अर्गनाइजेसन अर क्लायन्टको के अरे अडिट गर्नुभयो भने जससँग कन्फ्लिक्ट अफ इन्ट्रेस्टको रिस्क छ होइन। जस्तो कि अब कोका कोलाको अडिटरले पेप्सीको अडिट गर्नु मिल्दैन बिकज त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। अनि त्यसपछि वी हेभ इन्टेग्रिटी होइन। अब क्लायन्ट अर अर्गनाइजेसनको म्यानेजमेन्ट कतिको ट्रस्टवर्दी छ त्यो चेक गर्नु पऱ्यो बिफोर इङ्गेजिङ इन एन अडिट अपोइन्टमेन्ट। अनि त्यसपछि बिजनेस एन्ड अडिट रिस्कलाई पनि ध्यानमा राख्नु पऱ्यो। एन्ड देन वी हेभ गट डिफ्रेन्स बिट्विन लो रिस्क एन्ड हाई रिस्क क्लायन्ट होइन। यहाँ चाहिँ के भनेको छ, अब लो रिस्क क्लायन्टहरूको चाहिँ के अरे फाइनेन्सियल हेल्थ गुड हुन्छ, उनीहरूको के अरे लङ टर्म फाइनेन्सियल गोल्सहरू हुन्छ। हाई रिस्क क्लायन्टको हुँदैन, दे आर पोर इन फाइनेन्सियल कन्डिसन। अनि त्यसपछि लो रिस्क क्लायन्टको म्यानेजमेन्ट ट्रस्टवर्दी र अनेस्ट हुन्छ। हाई रिस्क क्लायन्टको म्यानेजमेन्ट अर क्लायन्ट्सहरूको के अरे इन्टेग्रिटी डाउटफुल हुन्छ। अनि त्यसपछि लो रिस्क क्लायन्टमा स्ट्रङ इन्टर्नल कन्ट्रोल हुन्छ, वेयर एज हाई रिस्क क्लायन्टमा भेरी विक इन्टर्नल कन्ट्रोल्स हुन्छ। अनि त्यसपछि लो रिस्कमा चाहिँ धेरै जस्तो ट्रान्जेक्सनहरू सिम्पल नेचरको हुन्छ, वेयर एज हाई रिस्क क्लायन्टमा अनयुजुअल नेचरको ट्रान्जेक्सन्सहरू अकर हुन्छ। अनि त्यसपछि हाई रिस्क क्लायन्टहरूलाई चाहिँ अब अडिट गर्दाखेरि स्पेसलिस्टहरूको रिक्वायरमेन्ट पर्न सक्छ। अनि काम आउने लाइक धेरै काम आउने अडिटरहरू अब सिएहरू अपोइन्ट गर्नु सक्नुपर्ने हुन्छ। सो द लाइक assurance opinion is true and fair. अनि त्यसपछि फिज, जति रिस्क बढी हुन्छ फिज त्यति हुन्छ। फिज
र रिस्कको पोजिटिभ रिलेसनसिप हुन्छ। नाउ सोर्सेस अफ इन्फर्मेसन, सोर्सेस अफ इन्फर्मेसनमा को पर्छ? प्रिभियस अडिटर, ब्याङ्कर्स एन्ड लयर्स अफ द अर्गनाइजेसन, डकुमेन्ट्स, या अनि यो तिनवटा मेनली पर्छ होइन। सो प्रिभियस अडिटरसँग विथ द पर्मिसन अफ द क्लायन्ट कन्ट्याक्ट गर्नु पऱ्यो, इन्फर्मेसन अबाउट द अर्गनाइजेसन पत्ता लगाउनु पऱ्यो। अनि त्यसपछि ब्याङ्कर्स एन्ड लयर्स, त्यसलाई चाहिँ इन्क्वायरी भन्छ, आस्किङ अराउन्ड पनि भन्छ। अनि ब्याङ्कर्स एन्ड लयर्सबाट त्यो अर्गनाइजेसनको बारेमा इन्फर्मेसन पत्ता लगाउनु पऱ्यो। अनि त्यसपछि वी हेभ गट डकुमेन्ट्स होइन, पास्ट डकुमेन्ट्स, पास्ट फाइनेन्सियल स्टेटमेन्ट्स, पास्ट एभ्रिथिङ पास्ट डकुमेन्ट्सहरूबाट वी निड टु ग्यादर द इन्फर्मेसन अबाउट द अर्गनाइजेसन बिफोर while के अरे performing assurance engagement. And then we have got after accepting appointment के गर्नुपर्छ होइन, confirm the रेजिग्नेसन अफ द प्रिभियस अडिटर होइन, अफिसियली भएको छ कि छैन कन्फर्म गर्ने। अनि त्यसपछि एक्सेप्ट गरेपछि अब आफ्नो अपोइन्टमेन्ट लेटरको एउटा कपी माग्ने। अनि त्यसपछि सेन्ड एन्ड इङ्गेजमेन्ट लेटर टु द डिरेक्टर्स अफ द अर्गनाइजेसन। अनि त्यसपछि क्लायन्टको पास्ट अडिटरबाट उनीहरू के अरे बुक्स, क्लायन्टको अर्गनाइजेसनको बुक्स र डकुमेन्ट्सहरू ग्यादर गर्ने। अनि त्यसपछि अदर अस्योरेन्स इङ्गेजमेन्ट भनेको के हो? अदर देन अस्योरेन्स इङ्गेजमेन्ट हो यो चाहिँ होइन। अदर देन अस्योरेन्स इङ्गेजमेन्टमा के पर्छ भन्दाखेरि नन अस्योरेन्स इङ्गेजमेन्ट, जहाँ ओपिनियन दिँदैन। अब फाइनेन्सियल स्टेटमेन्टको रिभ्यू भयो, अनि इन्भाइरोमेन्टल अब सिएसआरहरू गराएको छ कि छैन त्यो रिभ्यू भयो। त्यो नन अस्योरेन्स बेस्ड इङ्गेजमेन्टमा चाहिँ अडिटको रुल्सहरू लाग्दैन, तैपनि दि अडिटर मस्ट युज प्रोफेसनल स्केप्टिसिजम होइन। अब प्रोफेसनल स्केप्टिसिजम भन्दा नि दि अडिटर मस्ट स्टिल के अरे गिभ इन्भल्भ इन द इङ्गेजमेन्ट विदिन द बााउन्ड्रिज अफ द कोड अफ एथिक्स। नेक्स्ट वी हेभ मनी लन्ड्रिङ रेगुलेसन होइन। सो मनी लन्ड्रिङ रेगुलेसन को लागि चाहिँ हाम्रो देशमा एउटा एक्ट छ विच इज नोन एज assets laundering prevention act 2064. अनि this point in our chapter money laundering regulation ले चाहिँ अडिटरलाई के भन्छ भन्दाखेरि auditor must carry out a client due diligence which is CDD. अनि यसमा के गर्छ भन्दाखेरि we must check the identity of the client, so to ensure that the client is not involved in any money laundering activities. So for individuals we must passport, citizenship, license of driving license, or and electricity bill for address. And for organization, registration certificate, registered address, and list of directors and shareholders. So in this point हाम्रो च्याप्टरको मनी लन्ड्रिङ प्रिभेन्सन or money laundering regulation को पोइन्टमा चाहिँ के भन्छ भन्दाखेरि to ensure that auditors don't involve in auditing clients who might possibly be engaged in money laundering activities, the auditor must perform a CDD, client due diligence, which involves identifying their client. And for individuals को audit गर्दैछ भने उनीहरूको पासवर्ड, citizenship or license, any kind of identity card, and then एउटा electricity bill for their address, official address. And then organization, if the client is an organization, we need to have a copy of their registration certificate,
registered address, and list of directors and shareholders, so we can ensure that none of them are involved in money laundering activities. And त्यसपछि अल्पाकै भित्रमा अब कुनै पनि क्लायन्टको डकुमेन्टेसनहरू अडिटरले 5 इयर्ससम्म रिटेन गर्नुपर्छ. So just in case फ्युचरमा if they are suspected of any money laundering activities, the auditor has the um, identifiers of that client. So next we have agreeing to terms and engagement. Final. So next we have agreeing terms of engagement. And यसमा चाहिँ engagement letter पर्छ हैन. Engagement letter भने के हो? It's a formal written document where the scope, responsibility and limitations of an assurance engagement is mentioned. And then what's the purpose of an engagement letter? Purpose भनेको चाहिँ के हो? एउटा फर्स्टमा चाहिँ अब एउटा the assurance को misunderstandingहरू हटाउनु हो, which is also known as audit expectation gap. And then त्यसपछि चाहिँ के हो? Purpose. Next purpose is officially acceptance देखाउनलाई हो, that if the auditor and the client sign the engagement letter, the auditor is officially accepted into the engagement. And then contents of the engagement letter. What does the engagement letter contain? We have objective and audit scope. So objective and audit scope, यसमा चाहिँ के हुन्छ? What's the main purpose of the audit and what's the areas the audit will be covering? And then auditor responsibility. Engagement letter मा auditor को responsibility mention हुनु पर्यो, like conducting audit and giving an opinion. It doesn't necessarily have to be a clean opinion. It's just that the auditor's responsibility is to conduct the audit and give an opinion. And management responsibility, just to make clear that the auditor is not going to prepare the financial statements of the organization. Management responsibility mentioned गरेको हुन्छ, which involves making the financial statements to be reviewed by the auditor. And then we got reporting frameworks हैन, कुन reporting frameworks follow गरिन्छ, GAAP, IFRS, NFRS त्यस्तो. And then basis of fees and billings, अब कुन बेसिसमा fees लिन्छ, कुन बेसिसमा billings गरिन्छ. Limitations of audit, the limitations of audit मा चाहिँ के लेखा हुन्छ? There might still be misstatement even though the auditor has fully followed the Nepal standards of auditing, त्यो मेन्सन गरेको हुन्छ. And then we got timetables and information needs. Timetable मा चाहिँ कुन timetable and information needs मा चाहिँ अब कुन टाइममा अडिट गरिन्छ, कति टाइमको लागि अडिट गरिन्छ भनेर मेन्सन गरिन्छ. अनि इन्फर्मेसन निड्स भनेको चाहिँ अडिटरलाई त्यो अस्योरेन्स इन्गेजमेन्ट कम्प्लिट गर्ने, त्यो काम कम्प्लिट गर्नलाई के इन्फर्मेसन चाहिन्छ. एन्ड देन रिक्वेस्ट अफ रिटन कन्फर्मेसन फ्रम द म्यानेजिङ भयो. And then we got auditor liability. Auditor is only liable to the shareholders of the organization and no one else. And professional negligence, as I've said, अब अडिटरले NSAs फलो गरेर त्यो ल स्ट्यान्डर्ड्स गाइडलाइन्स सब फलो गरेर पनि they might still miss some things, some misstatements. So professional negligence, in the case where auditor misses some misstatements even after following all the laws, guidelines and standards, that is not considered professional negligence. But if he has not followed the laws, guidelines and rules to the fullest, it might be considered professional negligence. And then we have got legal and professional requirement अनि legal framework in Nepal. यसमा चाहिँ यो पोइन्टमा चाहिँ के भनेको छ, यो सेक्सन अफ द च्याप्टरमा के भनेको छ भन्दाखेरि अब कुनै पनि अडिट गर्दाखेरि त्यो फलो गर्नुपर्ने मेन ल चाहिँ हाम्रो कन्ट्रीमा दि कम्पनीज एक्ट हो. अनि त्यसपछि अदर एक्ट्समा चाहिँ के पर्छ, अब त्यसपछि कम्पनीज एक्ट मेन भयो. अनि त्यसपछि अरू एक्ट लाइक अब कुनै कोअपरेटिभको अडिट गर्न जाँदैछ भने द अडिटर मस्ट नो अबाउट दि कोअपरेटिभ एक्ट. ब्याङ्कमा जाँदैछ भने बाफिया एक्ट, इन्सुरेन्स एक्ट if they are auditing an insurance company, त्यो फलो गर्नुपर्छ भनेर भनेको छ. अनि त्यसपछि कुनै पनि अस्योरेन्स इन्गेजमेन्टमा इन्भल्भ हुने अडिटर
ICANबाट लाइसेन्स अडिटर नै हुनुपर्छ, नो वान एल्स क्यान अडिट इट. अनि त्यसपछि the auditor must be appointed from the annual general meeting of the company. अनि त्यसपछि के अरे एनुअल जेनरल मिटिङबाट अपोइन्ट भएको 15 days भित्रै त्यो कम्पनीले कम्पनी रेजिस्ट्रारमा मेन्सन गर्नुपर्छ अर लाइक नोटिफाई गरिदिनुपर्छ यो हाम्रो अडिटर हो भनेर. अनि त्यसपछि यहाँ चाहिँ डिस्क्वालिफाइड हो, को अडिट गर्नुबाट डिस्क्वालिफाइड छ. फर्स्टमा इम्प्लोय अफ एन अर्गनाइजेसन, अफ दि अर्गनाइजेसन. अब जुन के अरे अर्गनाइजेसनको अडिट गरिरहेको छ त्यही अर्गनाइजेसनको इम्प्लोयले त्यो अर्गनाइजेसनको अडिट गर्न पाएन. अनि त्यसपछि पार्टनर अर इम्प्लोय अफ द पार्टनर त्यो अर्गनाइजेसनको अर कुनै फर्मको पार्टनर छ भने त्यो पार्टनरले त्यो आफ्नो पार्टनरको फर्मको अडिट गर्नु पाएन. अर इभन द इम्प्लोय अफ द पार्टनर क्यान नट अडिट द फर्म. अनि त्यसपछि डेटर अफ द अर्गनाइजेसन त्यो अर्गनाइजेसनबाट लोन लिएको छ भने पनि अडिट गर्नु पाएन. अनि एन इन्सल्भेन्ट पर्सन अल्सो क्यान नट इज नट क्वालिफाइड, अल्सो इज नट क्वालिफाइड एज एन अडिटर. अनि त्यसपछि नेपाल स्ट्यान्डर्ड्स अफ अडिटिङ भनेको चाहिँ एउटा नेपालको अडिट गर्दा फलो गर्नुपर्ने स्ट्यान्डर्ड्सहरू हो, विच इज बेस्ड अन आइएसए विच इज इन्टरनेसनल स्ट्यान्डर्ड्स अफ अडिटिङ. अनि विच इज अनि त्यसपछि नेपाल स्ट्यान्डर्ड्स अफ अडिटिङ चाहिँ आइकेनबाट अप्रुभ हुन्छ. अनि त्यसपछि वी हेभ गट पब्लिक सेक्टर अडिट. पब्लिक सेक्टर भनेको के हो? पब्लिक सेक्टर भनेको चाहिँ गभर्मेन्टल डिपार्टमेन्ट्स अनि त्यसपछि त्यही म्युनिसिपालिटी अफिसेस त्यस्तोहरू हो. अनि हुज द अडिटर अफ दि पब्लिक सेक्टर? दे आर अफिस अफ अडिटर जेनरल, ओएजीले अडिट गर्छ पब्लिक सेक्टरको. अनि त्यसपछि पब्लिक सेक्टर भनेको चाहिँ गभर्मेन्टल अर्गनाइजेसन्सहरू भयो, फुल्ली आउटराइट ओन बाई गभर्मेन्ट अर्गनाइजेसनहरू सब पब्लिक सेक्टरहरू हो. अनि त्यसपछि त्यसलाई चाहिँ अफिस अफ अडिटर जेनरलले अडिट गर्छ. अनि त्यसपछि टाइप्स अफ अडिट इन पब्लिक सेक्टर आर फाइनेन्सियल अडिट होइन, वेदर द मनी अफ द गभर्मेन्ट अर द कन्ट्री इज बिङ युज प्रपरली अर नट. And this is compliance audit, whether the public sector or the organization with governmental organization is following the rules and laws to the fullest. And this is we have got performance audit. If the organization or governmental organization or public sector is for is effective, efficient and economic, त्यस्तो छ कि छैन भनेर हेर्छ. And that's it for this chapter.